ल है साथीहरू, हाम्रो बरानको काम यस्तै छ। समुद्रबाट गौँटा ल्याइन्छ, त्यसलाई मजाले छानिन्छ। अनि छानिसके पछाडि वेट गरेर अब काँचो गौँटा कति छ त्यहाँ नाप्नु पर्यो। त्यस पछाडि फोर्कलिफ्टले बोकेर त्यसलाई ग्रेडिङ गर्ने ठाउँसम्म पुर्याइदिन्छन्। अनि यो टेबलमा चाहिँ अब ग्रेडिङ गरेर माल छुट्याउनु पर्ने हुन्छ, सानो र ठुलो। अनि छुट्याइसके पछाडि वासिङमा जान्छ। यहाँ मजाले गौँटालाई पखालिन्छ। यो पखालिसकेपछि अनि यसलाई कुकिङको लागि रेडी हुन्छ यो। अनि यसलाई यत्रो ठुल्ठुलो भाँडामा कुकिङको लागि बसाउनुपर्छ। 20 मिनटसम्म मजाले पकाउनुपर्छ। 20 मिनटसम्म यो पाकिसके पछाडि अनि यसलाई खन्याएर अनि यसलाई यसरी खनाउनुपर्छ। खनाइसके पछाडि एकछिन राखेर पानी तराएर यसलाई वेट गर्नुपर्छ, कति किलो छ भनेर यसलाई वेट गर्नुपर्छ। वेट गरिसके पछाडि अनि यसलाई यो अब भित्र प्याकिङको लागि रेडी हुन्छ। अब प्याकिङ गर्नुभन्दा अगाडि पनि यसलाई पनि फेरि भित्र लगेर ग्रेडिङ गर्नुपर्छ। फेरि पाकेको गौँटालाई पनि मजाले ग्रेडिङ गर्नुपर्छ। सानो ठुलो यताउति सबै हेरेर राम्रो नराम्रो सबै छान्नुपर्छ। यसरी यहाँ छान्नुपर्छ, राम्रो नराम्रो सानो ठुलो सबै छानेर अनि मात्रै प्याकिङको लागि यो रेडी हुन्छ। यो रेडी भएको हो होइन, सानो राखेको यसमा राखेको त सबै रेडी हो यो। ल साथीहरू, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला यो भिडियोलाई। धेरै धन्यवाद।